नेपालमा सती प्रथाको अन्त्यसँगै सुरु भएको महिला अधिकारको आन्दोलनले लामै यात्रा पार गरिसकेको छ। विशेष गरी निर्णायक तहमा महिलाको कमजोर उपस्थिति जटिल मुद्दाको विषय बन्दै आएको छ। 2046 सालको संविधानले संसदमा 5% महिलाको उपस्थिति हुनुपर्ने नियम बनाए पनि तत्कालीन महिलाको योग्यताले नियमको मापदण्ड पूरा गर्न सकेन। 2063 को अन्तरिम संविधानले 33% महिला आरक्षण सुनिश्चित गर्यो। यो बाध्यकारी कानूनले भने राज्यका सम्पूर्ण निकायहरूमा महिलाको उपस्थिति बाक्लो बनाउँदै लग्यो। के गर्यो 33% आरक्षणले? राज्यका 3 प्रमुख निर्णायक तहमा महिलाले नेतृत्व पाउनुलाई ऐतिहासिक गौरव एवं संविधानको ठूलो उपलब्धि मान्नुपर्छ। हाल स्थानीय तहमा 40.96%, प्रतिनिधि सभामा 34.36% र सङ्घीय संसदमा 33.53% महिलाको उपस्थिति छ। पितृसत्ता र विविध सांस्कृतिक व्यवधानले जकडिएको नेपाली समाजका लागि आरक्षणको यो उपलब्धि सकारात्मक पाटो हो, किनकि राजनैतिक र आर्थिक पहुँच नै महिला सशक्तिकरणका लागि पहिलो खुड्किलो हो। राज्यको मेकानिजमले यदि कसैलाई लामो समयदेखि पछाडि पारेको छ, उत्पीडनमा पारेको छ र माथि आउनलाई अवरोध गरेको छ भने त्यो समानताको हकसम्म आइपुग्नका लागि, त्यो अवस्थासम्म आउनका लागि आरक्षणको व्यवस्था हुन जरुरी छ। हुन त आरक्षणकै आडमा धेरै महिलाहरू खुला प्रतिस्पर्धाका लागि निष्क्रिय भएको उदाहरण पनि नभेटिएका होइनन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ 7.34% मात्रै महिला उम्मेद्वारी पर्नुले यसैलाई पुष्टि गर्छ। अनि आरक्षणले क्षमतावान महिलाको प्रतिस्पर्धा गर्ने अवसर खोसिएको टिप्पणी पनि महिलाबाटै आउँछन्। 33% महिला काम चाहिँ गरेको छ, महिलाहरू आउनुभएको छ, तर महिलाहरूले आफ्नो क्यापेसिटी चाहिँ देखाउन सक्नुभएको छैन। क्यापेसिटी देखाउन सकेको भए योभन्दा नै राम्रो पर्फर्मेन्स चाहिँ महिलाहरूको हुन्थ्यो। तर राज्यका महत्त्वपूर्ण निकायको नेतृत्वमा पुगेका महिलाहरूले कुशलतापूर्वक दायित्व निर्वाह गरेर महिला योग्यता पुष्टि गरिसकेका छन्। अब भने आरक्षणको मुख ताक्ने मात्रै होइन, खुला प्रतिस्पर्धाको मैदानमा उत्रिने समय आइसकेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।